कोले युगले पठाएको कि बन्दनाले पठाएको युग र बन्दना एउटै हो एउटै घरको भाइ बहिनी हो बन्दनाले चाहिँ उसलाई पैसा दिन्छ युगले चाहिँ बन्दनाको काम गर्छ गाडी चलाउँछ अन्त लेख्छ तर फेरि त्यही त है अब बन्दना दिदी पनि अब होइन उसको पनि अब एउटा वन्दना दिदी पनि एकदम नलेजेबल पर्सन हो लड्ने पर्सन हो सबै मिलेर काम गरेको चाहिँ मजा आउँछ मलाई चाहिँ त्यो चाहन्छु म चाहिँ त्यो चाहन्छु अन्त यस्तो कुराले चाहिँ मान्छे यस्तो हुन्छ कि भाइ सबै मिलेर भन्दाखेरि त भनौँ भने त आज त मलाई सबभन्दा फाइदा त विनय तामाङसँग मिलेर काम गर्छ नि त मेहनत पनि गर्नु सक्नु पर्दैन उसले त डेभलपमेन्ट डेभलपमेन्ट भन्दैछ समाजको उन्नति गर्नु बरु सजिलो पर्छ त मलाई आयो भने पनि हो कि होइन भने त भोलिको दिनमा म निरज जिम्बासँग त मिलेर काम गर्न सक्छु तर जो मान्छेले मुद्दा बिगार्दैछ त्यो मान्छेसँग मिलेर काम गरेर के फाइदा छ कुन चाहिँ बिगारेको छ भन्नु त के गरेको छ त्यसमा के फाइल गरेको छ लु भन के फाइल गरेको छ भन नि त के फाइल गरेको छ के मागेको छ त्यही त उसको लागि अब जुन चाहिँ यो केसहरू छ रिलिभ हुनुपर्छ सबैलाई भनेर के भनेर फाइल गरेको छ त्यही त भनेको त पढ्नुपर्छ हाम्रो मान्छेले भनेको चाहिँ त्यो उसले भनेको छ एउटा जुडिसियल इन्भेस्टिगेसन हुनुपर्छ भनेर अलरेडी एउटा सिआइडीको इन्भेस्टिगेसन भइसक्यो अलरेडी एउटा एनआइएको इन्भेस्टिगेसन भइसक्यो फेरि जुडिसियल इन्भेस्टिगेसन भएर के फाइदा छ तर उसले त्यहाँनिर त्यो केस फाइल गरेकोले गर्दामा अहिले भिक्टिम्सको केस हामीले फाइल गर्न सकिन्छ त्यसले हामीलाई फाइदा भयो कि नोक्सान भयो किनभने उसले अलरेडी त्यहाँबाट उसले लेखेको छ कि ऊ लयर हो बुझ्यौ जुन चाहिँ त्यो प्रुफहरू त्यहाँनिर दिएको हुन्छ नि डकुमेन्टेसनहरू एकपल्ट सुप्रिम कोर्टमा तिमीले डकुमेन्ट दिइसकेपछि त्यो सेम डकुमेन्ट लिएर मैले अर्को केस फाइल गर्न सक्दिनँ किनभने जब पनि तिमीले केस फाइल गर्छौ नि पत्ता गर प्रताप खातीलाई चाहिँ नसोध अरू जुनै लयरलाई पनि सोध तिमीले होइन दिस केस इज नट इन क्वेसन एनी अदर जुडिसियरी भनेर फाइल गर्नुपर्छ तर म त त्यो गर्नु सक्दिनँ नि त पिटिसनरै उसले डल्लै भिक्टिमहरू राखेको छ अन्त उसले चाहिँ यहाँ आएर कुनै भिक्टिम तिमी तपाईँहरूसँग बात मारेको छ वन्दनाले कुनै दिन अहिलेसम्म बात मारेको छैन कुनै पनि अहिलेसम्म त म जतिजना भिक्टिम्सहरूसँग भेटेको छु कोहीसँग उसले बात मारेको छैन त्यो हिसाबले उसले त्यहाँनिर फाइल गर्दैछ अहिले हिजो प्रताप खाती नै होइन यिनीहरूको एफआइआर भएको छैन भन्ने दार्जिलिङमा एफआइआर रिपोर्ट त सबैको मेरोमा छ त उनीहरूले कसरी फाइल गर्दैछ नि केही काम नगरेको भोलिको दिन हियरिङ थियो दुई दिन अगाडि त उसले प्रेसमा हालेको थियो मलाई प्रेस के पो पेपर क्लिपिङ्सहरू दिनुहोस् भने दुई दिन छ तिम्रो दुई दिन बाद तिम्रो हियरिङ छ कोर्टमा डेढ महिनाको तिमीलाई कोर्टले टाइम दिएको थियो त्यति बेला के गर्दै थियो जुडिसियल कस्टडी पारे के हुन्छ जुडिसियल रिभ्यू आयो भने के हुन्छ र मलाई त फाइदा छ कसैलाई त्यही त भनेको त चिजबिज चाहिँ बुझेर अब त्यहाँबाट उसले के भन्यो मैले सुप्रिम कोर्टमा केस लड्दैछु म यो सुप्रिम कोर्टको तिमीलाई पनि त्यही लाग्छ होला ऊ सुप्रिम कोर्टको लयर हो उसले केस लड्दैछ उसको केस कसले लड्दैछ ऊ त सुखो लयर त होइन उसको केस लड्दै थियो इन्द्रानी जयसी भन्ने लयर लेडी जुन चाहिँ पहिला एउटा भिडियो निकालेको थियो जुन चाहिँ मैले अग्लो केटी थियो कपाल सेतो भएको त्यो लेडी चाहिँ यस त्यो लेडी चाहिँ वान अफ द सिनियर मोस्ट लयर्स इन्डियाको त्यो चिफ जस्टिस छ उसको पनि सिनियर हो ऊ त्यो केसमा आउँदा चाहिँ केही न केही त हुने रहेछ चाहे जुडिसियल रिभ्यू आएर केही नहोस् कमसेकम गोर्खालाई मैले जितेँ भन्ने चाहिँ हुने रहेछ भने चुपचाप बस्यो भने हामी भरे त्यहाँबाट उसले यत्रो बिघ्न भिडियो निकाल्यो अहिले इन्द्रनील जयसीले केसबाट विथड्र गर्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ मेरो भने जुन चाहिँ इन्द्रादी इन्द्रानी के भयो त्यो लयरको नाम इन्द्रानी जयसवाल कि जयसी के हो त्यो लयरको नाम अस्ति मैले प्रतापलाई के भयो त त्यो दिदीले त उयो पर्छ भिडियो पर्छ ए पैसा खिलाएछ ममताले त्यस्तो केही एउटा लयर हो जो ऊ सुप्रिम कोर्टमा लड्छ उसले पैसाको लागि मात्रै लड्दैन नि त यो त एउटा प्रेस्टिजियस केस हो नि त त्यसमा चाहिँ वन्दनाले भन्दा चाहिँ म यो केस लड्दैछु भने जब लड्दैछ इन्द्रानीले नोक्सान कसलाई भयो हामीलाई जातिलाई भयो कि वन्दनालाई भयो कि ममता ब्यानर्जी भयो कसलाई भयो नोक्सान त हाम्रो जातिलाई भयो हाम्रो त हेर भाइ सिम्पल छ मेरो चाहिँ कसैसँग जुझाइ छैन तिमी जे गर्छौ गर म चाहिँ बाह्र हातको टाँगाले पनि छुदिनँ तर तिमीले गरेको कामले चाहिँ जातिलाई नोक्सान चाहिँ हुँदैन अस्ति मैले दादालाई पनि त्यही भने हेर्नुहोस् दादा जे गर्नुहुन्छ गर्नुहोस् तपाईँले उसलाई एमपी उठाउनु छ पब्लिसिटी दिलाउनु छ गर्नुहोस् न केही प्रब्लम छैन तर
जातिलाई चाहिँ नोक्सान नपार्नुस् त्यति हो मेट्रिक भिक्टिम फ्यामिलीमा चाहिँ लेखिदिन्छु हुन्छ किन नलेख्दिउँ है जस्ट प्लिज इन्टरेक्टिभ विथ पिपल लेखौँ म्यामले त्यो अघि फोटो खिच्नु भनेको थियो नि अहिले प्रेस रिलिज गरिहाल्छ एकैचोटि हाल न अन्त अहिले फेरि फ्ल्याग क्याम्पेनले हाल्यो भन्छ